यदि तपाईले आफ्नो भविष्य बदल्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईले आफ्नो बानी बदल्नुहोस्। तपाईको बानीले तपाईको जीवनको निर्धारण गरेको हुन्छ। तपाईको बानीको कारणले तपाईले आफ्नो जीवनमा महानता हासिल गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले आफूमा राम्रा बानीहरु मात्र निर्माण गर्नुपर्छ। खराब बानीले तपाईको भविष्य नै अन्योलमा पार्न सक्छ। मानिसहरू भन्छन् कि उनीहरूले आफ्नो बानीलाई परिवर्तन नै गर्न सक्दैनन्, तर तपाईले चाहनु भए भने आफ्नो बानीलाई अवश्य हटाउन सक्नुहुन्छ। एउटा कथा सुन्नुहोस्। एकजना व्यापारी थियो, उसको रक्सी पिउने बानी थियो। यही बानीको कारणले उसको परिवारमा एकदमै चिन्ता थियो। उसको कारणले गर्दा घरमा अशान्ति र तनावको वातावरण सृजना हुन्थ्यो। धेरैजस्तो त्यो व्यापारीले रक्सी पिएर गाउँका कोही न कोही व्यक्तिसँग झगडा गर्थ्यो र मानिसलाई गाली गर्ने गर्थ्यो। उसको यस्तो हरकतको कारणले उसको व्यापार पनि एकदमै खराब हुन गयो। व्यापारीको यस बानीको कारणले गर्दा घरका मानिसहरू निराश हुन थाले। उक्त व्यापारीले आफ्नो खराब बानीलाई हटाउन चाहन्थ्यो तर सकिरहेको थिएन। तर उसले धेरै प्रयासपछि आफूमा भएको खराब बानीलाई हटाएर आफ्नो जीवनमा सुधार लिएको थियो। आखिर दिनदिनै रक्सी पिउने, घरदेखि गाउँसम्मका मानिसलाई निराश पारेको व्यापारीले आफूमा कसरी बानी सुधार्यो र आफ्नो जीवनलाई कसरी अगाडि बढायो भनेर आज हामीले तपाईँका लागि उसले अप्नाएका सात उपायहरू बताउनेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो जीवनमा सही बानीहरू मात्र भर्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर एकमा छ, बलियो इच्छा शक्ति राख्नुहोस्। कुनै पनि बानीलाई हामीले सजिलै हटाउन सक्दैनौँ। त्यसको लागि हामीमा त्यसलाई छोड्ने इच्छा शक्ति हुनुपर्छ। तब मात्र तपाईँले आफूमा भएको खराब बानीलाई हटाउन सक्नुहुन्छ। कुनै पनि बानीले तपाईँलाई बाँधेर राखेको हुँदैन, तपाईँले आफूभित्र त्यो बानीलाई बाँधेर राख्नु भएको हुन्छ। एकजना व्यक्तिको एकदमै खराब बानी थियो। ऊ मानिससँग रिसाइरहन्थ्यो। उसको यस्तो बानीले उसलाई धेरै असर गरिरहेको थियो। एक दिन ऊ मानिसहरूसँग बसिरहेको थियो, त्यही समय अर्को व्यक्तिसँग उन राम्रोसँग झर्कियो। ऊ यसरी झर्किएको देखेर मानिसले उसलाई बौद्ध भिक्षु कहाँ आफ्नो समस्या लिएर जान सल्लाह दिए। ऊ बौद्ध भिक्षु कहाँ गयो र आफ्नो सबै समस्या राख्यो। तर उसको समस्या सुनेपछि भिक्षुले उसलाई भोलि आउनु भनेर घर पठाइदिए। ऊ अर्को दिन बिहान बौद्ध भिक्षु कहाँ आइपुग्यो, तर भिक्षुले त्यति बेला एक ठुलो रुखलाई समातेर बसेका थिए। त्यो दिन उनी केही पनि बोलेनन्, भोलि आउनु भनेर पठाइदिए। उनीहरूको यस्तो क्रम करिब एक हप्तासम्म चल्यो। एक हप्तापछि उक्त व्यक्तिले भन्यो, गुरुजी, म तपाईँ कहाँ सल्लाह लिन आएको हुँ, तर तपाईँले मलाई कुनै पनि सल्लाह दिनुहुन्न। तपाईँले यो रुखलाई किन छोड्नुहुन्न? यसपछि भिक्षुले भने, मलाई यो रुखले समातिरहेको छ। भिक्षुको कुरा सुनेपछि उक्त व्यक्तिले अचम्म मानियो र भन्यो, गुरुजी, हजुरलाई यो रुखले समातेको होइन, तपाईँले त्यसलाई समात्नु भएको छ। उसको कुरा सुनेपछि भिक्षुले भने, हो, म तिमीलाई यही कुरा सिकाउन चाहन्थेँ। कुनै पनि बानीले हामीलाई बाँधेको हुँदैन, हामीले बानीलाई आफूभित्र बाँधिरहेका हुन्छौँ। तिमीलाई त्यो रिसाइरहने बानीले बाँधेको होइन, तिमीले त्यो बानीलाई बाँधेका छौ। यदि तिमीले चाह्यौ भने यसलाई सजिलै हटाउन सक्छौ। भिक्षुको कुरा सुनेपछि उक्त व्यक्तिले आफूभित्र भएको कन्फ्युजनलाई बुझ्यो र आफ्नो समस्याको समाधान पाएको कारणले त्यहाँबाट खुसी हुँदै घरतिर गयो र त्यस दिनदेखि उसले नरिसाउने प्रण गर्यो। हो, हामीमा यो समस्या हुन्छ कि हामीले बानीलाई आफूभित्र राखेका छौँ कि बानीले हामीलाई बाँधेको छ भनेर छुट्याउन सक्दैनौँ र जिन्दगीभर आफूलाई निराश पार्दछौँ। कुनै पनि बानीले तपाईँलाई कन्ट्रोल गर्न सक्दैन। के बानी जन्मिँदादेखि नै लिएर आउने हो र? होइन नि। त्यसकारण तपाईँले कहिले पनि नसम्झनुहोस् कि तपाईँले बानीहरू परिवर्तन गर्न सक्नुहुन्न। तपाईँले आफूमा बानीहरू परिवर्तन गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँमा बलियो इच्छा शक्ति चाहिन्छ। यो कथाले हामीलाई एक कुरा सिकाउँदछ। नम्बर दुई, डिस्ट्र्याक्सनलाई हटाउने कोसिस गर्नुहोस्। यदि तपाईँले आफूमा भएको खराब बानीलाई हटाउने कोसिस गर्नुहुन्छ भने तपाईँले तुरुन्त हटाउन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले कोसिस अवश्य गर्नुपर्छ। अमेरिकन अथर तथा स्पिकर सन एचरले गिटार बजाउन सिक्न चाहन्थे। यसको प्र्याक्टिसको लागि उनले 21 दिन छुट्याउने निर्णय गरे। आफ्नो यो निर्णयलाई उनले कपीमा लेखेर कोठामा टाँसे। उनले आफ्नो दिमागमा सोचेका थिए कि उनले लगातार 21 दिनसम्म गिटार बजाउने प्र्याक्टिस गरेपछि यो उनको बानी बन्नेछ र उनले गिटार बजाउन सिक्नेछन्। तर रियल लाइफमा यो लागु भएन। उनले सुरुका 4 दिन गिटार बजाउन सिके र अरू बाँकी दिनमा टिभी हेर्न सुरु गरे।
उनलाई थाहा थियो उनले गिटार सिक्नुपर्छ, टिभी हेर्नु समयको बर्बाद गर्नु मात्र हो, जसको कारणले उनी आफूभित्र नै क्रोधित हुने गर्थे र डिप्रेस फिल गर्न सुरु गर्थे। उनले आफूमा बानीहरू निर्माण गर्नको लागि आफैसँग बाचा त गर्थे तर केही समयपछि आफै त्यो बाचालाई तोड्ने गर्थे। हामीमध्ये धेरैको बानी यस्तै हुन्छ हो। त्यसपछि उनी आफ्नो बाचालाई तोड्ने र प्रोकास्टिनेसनको खराब बानीबाट बाहिर निस्कन चाहन्थे तर सकिरहेको थिएनन्। एक दिन उनले सोचे कि आखिर उनको जीवनमा यो सबै किन भइरहेको छ। यसपछि थाहा पाए कि उनले गिटारलाई टाढाको दराजभित्र राखेका रहेछन् जसलाई लिन जानको लागि समय लाग्दो रहेछ, तर टिभीको रिमोट नजिकै रहेछ जसलाई उनले सजिलै भेट्टाउन सक्थे। उनले आफूमा खराब बानी किन निर्माण भइरहेको छ भन्ने थाहा पाएपछि उनले टिभीको रिमोटलाई दराजभित्र राखे र गिटारलाई आफ्नो नजिकै राखे। यसको नतिजा के भयो भने अन्तिममा उनले 21 दिनमा लगातार गिटार बजाउने बानी पारे र टिभी हेर्ने बानीलाई आफ्नो जीवनबाट हटाए। सन एचरको यो घटनाबाट हामीलाई के थाहा हुन्छ भने हामीले जुन बानीलाई आफूदेखि हटाउन चाहन्छौँ त्यो बानीलाई सकेसम्म टाढा राख्नुपर्छ, तर हाम्रो लागि जुन महत्त्वपूर्ण छ त्यसलाई दिनदिनै प्रयोग गर्नुपर्छ। यदि तपाईँले पनि आफूमा भएको खराब बानीलाई हटाउन चाहनुहुन्छ भने डिस्ट्र्याक्सनलाई टाढा पठाउनुहोस्। यस्तो गर्नुभयो भने केही दिनमा नै आफ्नो बानीहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। नम्बर 3, खराब बानीलाई छोड्न सकिँदैन त्यसैले परिवर्तन गर्ने कोसिस गर्नुहोस्। कुनै पनि बानीलाई हामीले हटाउँछु भनेर हटाउन सक्दैनौँ। एटोमिक ह्याबिट्स पुस्तकका लेखकले पनि यही कुरा बताएका छन्। हामीले कुनै पनि बानीलाई आफ्नो जीवनबाट हटाउन सक्दैनौँ, बरु ती बानीहरूलाई हामीले नयाँ राम्रा बानीहरूमा परिवर्तन गर्न सक्छौँ। यदि कसैलाई मोबाइल हेरिरहने बानी छ, यसले उसको जीवनमा असर गरिरहेको छ भने हामीले मोबाइल लुकाएर वा मोबाइल टाढा राखेर त्यो बानी हट्दैन। जबरजस्ती कुनै पनि काम सफल हुँदैन, त्यसकारण हामीले यदि हाम्रो मोबाइल हेरिरहने बानी छ भने त्यो समयमा मानिससँग कुराकानी गर्न सक्छौँ वा बिहान मोबाइलसँग नै उठ्नुको सट्टा मेडिटेसन गर्न सक्छौँ। त्यसकारण तपाईँले यो कहिले पनि नसोच्नुहोस् कि तपाईँले आफूमा भएका खराब बानीलाई एकै दिनमा हटाउन सक्छ। मानौ तपाईँको परिवारमा कसैलाई लागु पदार्थको लत छ, तपाईँले उहाँलाई यो लतबाट बाहिर निकाल्न चाहनुहुन्छ, त्यसपछि तपाईँले उसलाई यो खानु हुँदैन भनेर बारम्बार भन्न थाल्नुभयो। यदि तपाईँले पैसा दिने गर्नुहुन्थ्यो र त्यसपछि पैसा पनि दिन बन्द गरिदिनुभयो, तर यति गर्नुभयो भने पनि एकै दिनमा उहाँले त्यसलाई छोड्न सक्नुहुन्छ त? पक्कै पनि यदि तपाईँले यस्तो गर्नुभयो भने झन् ठुलो समस्या निम्तिन सक्छ। उहाँलाई एकैपटकमा त्यसको जालबाट बाहिर निकाल्न सकिँदैन, उहाँलाई बिस्तारै त्यसको जालबाट बाहिर निकाल्नको लागि कोसिस गर्नुपर्छ। तब मात्र उहाँले पूर्ण रूपमा आफ्नो बानीहरू परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले एकैपटकमा आफूमा भएको खराब बानी हटाउँछु भनेर कोसिस नगर्नुहोस्। आफूमा भएका खराब बानीहरूलाई राम्रा बानीहरूमा परिवर्तन गर्ने कोसिस गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूमा भएको खराब बानीलाई हटाउन सक्नुहुन्छ। नम्बर 4, ध्यान गर्नुहोस्। हामी मानिसहरू कुनै न कुनै खराब बानीहरूबाट छुटकारा पाउने बारेमा सोचिरहन्छौँ। यसबाट छुटकारा पाउनको लागि मानिसहरूसँग पनि बुझ्छौँ, तर चाहेर पनि त्यो बानीलाई जीवनबाट हटाउन सक्दैनौँ। गौतम बुद्धको जीवनीबाट यो कथा सुन्नुहोस् जसबाट तपाईँले आफूमा भएका खराब बानीलाई हटाउन सिक्नुहुनेछ। एक दिन गौतम बुद्ध कहाँ एक व्यक्ति आए र भने, महात्मा, मेरो दिमागमा हरेक समय खराब विचारहरू मात्र आइरहन्छन्। म आफूबाट यी विचारलाई हटाउन चाहन्छु। तपाईँ भन्नुहोस्, मैले आफूमा यी बानीहरू कसरी हटाउन सक्छु? उनको कुरा सुनेपछि बुद्धले भन्नुभयो, तिमी आफूमा यस्तो विचार किन सोच्छौ? उक्त व्यक्तिले भने, मैले आफूमा खराब व्यवहारहरू गर्न त चाहन्न, तर अन्जानमा मभित्र यस्तै विचारहरू उत्पन्न भइरहन्छन्। बुद्धले भने, तिमीलाई थाहा छ तिमीले आफूमा यस्तो खराब बानीहरू किन निर्माण गर्दछौ? उक्त व्यक्तिले भने, म जान्दिनँ महात्मा, ममा यस्तो विचारहरू किन उत्पन्न भइरहेका छन्। बुद्धले भने, तिमीले आफूमा यस्ता बानीहरू यसकारणले सिर्जना गर्छौ कि तिमीलाई ती बानीहरू गर्नमा आनन्द लाग्छ, र जुन चिज गर्नमा तिमीलाई आनन्द आउँछ त्यो चिजलाई तिमी बारम्बार गर्ने गर्छौ। उनले प्रश्न गरे, अब भन्नुहोस् महात्मा, म के गर्न सक्छु? बुद्धले भने, तिमी हरेक दिन ध्यान गर्ने गर। यदि तिमीले दिनदिनै ध्यान गर्यो भने तिमीले यस्ता बानीहरूमा ध्यान दिन पाउँदैनौ र तिमीमा नयाँ बानीको सिर्जना हुन्छ। के तपाईँमा पनि खराब बानीहरू छन् जुन बानीले तपाईँलाई चिन्ता वा तनाव मात्र दिइरहेका छन्? यदि छ भने तपाईँले पनि बुद्धले दिएका ध्यान गर्ने उपायलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ।
ध्यानले तपाईको मनमा एकाग्रता प्रदान गर्नुका साथै तपाईमा भएका खराब बानीलाई हटाउनको लागि मद्दत मिल्छ। नम्बर 5, कठिन कामलाई सबभन्दा पहिले गर्नुस्। हाम्रो माइन्डसेट नै यस्तो हुन्छ कि सबभन्दा कठिन काम गर्न हामीलाई गाह्रो लाग्छ। कुनै कुनै हाम्रा बानीहरू यस्ता हुन्छन् जुन हामीलाई छोड्नको लागि एकदमै कठिन हुन्छ। तपाईले आफ्नो खराब बानीलाई हटाउन चाहनुहुन्छ भने कठिन कामलाई सुरुमा गर्नुहोस्। हाम्रो दिमागले कुनै पनि कामको अन्त्य राम्रो अनुभवका साथ होस् भन्ने चाहन्छ। कुनै पनि तनाव हुने कामबाट दिनको अन्त्य होस् भन्ने चाहँदैन। यदि तपाईले दिनको अन्त्य सजिलो कामबाट गर्नुहुन्छ भने तपाईलाई सबभन्दा राम्रो महसुस हुन्छ। त्यसकारण तपाईले सबभन्दा पहिले आफ्नो कठिन कामलाई गर्नुहोस्। हाम्रो ब्रेनमा लिमिटेड इनर्जी मात्र हुन्छ, तर तपाईले आफ्नो इनर्जी सजिलो कामहरूमा प्रयोग गर्नुहुन्छ भने तपाईसँग इनर्जी रहँदैन। तपाईले आफ्नो इनर्जीलाई कम महत्त्व र सजिला काममा खर्च गर्नुहुन्छ भने आफ्नो महत्त्वपूर्ण र कठिन काम गर्नको लागि तपाईको साथमा कुनै पनि इनर्जी बाँकी रहँदैन। मानौ तपाईलाई तपाईको साथीले कल गरेर पार्टीमा निमन्त्रणा गर्यो, तर तपाईले त्यो दिन आफ्नो घर सफा गरेर बिल तिर्न जाने सोच बनाउनु भएको थियो। तर यदि तपाईँ पहिले आफ्नो साथीलाई भेट्न गएर घरको काम गर्दछु भन्नुभयो भने त्यो तपाईँको राम्रो अनुभवबाट खराब अनुभव बन्दछ, किनकि तपाईँलाई पछिका कामहरू गर्नको लागि कठिन महसुस भएको हुन्छ। त्यसकारण तपाईँले आफ्नो खराब बानीलाई हटाउनको लागि आफ्नो कठिन कामहरूलाई सबभन्दा पहिले गर्नुहोस् र पछि मात्र तपाईँले सजिला कामहरू गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूमा भएको खराब बानीहरू हटाउन सक्नुहुन्छ। नम्बर 6, आफ्नो माइन्डसेट बदल्नुहोस्। कुनै पनि बानीहरू हाम्रो जन्मदेखि नै आएको होइन, जुनसुकै बानीहरू हामीले यहीँ नै निर्माण गरेको हो। यदि तपाईँले चाहनुभयो भने आफूमा भएको सम्पूर्ण बानीहरूलाई हटाउन र परिवर्तन गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले सबभन्दा पहिले आफ्नो माइन्डसेट परिवर्तन गर्नुपर्छ। जबसम्म तपाईँले आफ्नो माइन्डलाई परिवर्तन गर्नुहुन्न तबसम्म तपाईँले आफूमा भएको खराब बानीलाई हटाउन सक्नुहुन्न। एउटा कथा सुन्नुहोस्। एकजना व्यक्तिको नसा पिउने बानी थियो। ऊ महात्मा बुद्ध कहाँ आयो र भन्यो, महात्मा, मलाई नसा पिउने बानी छ, म यसलाई छोड्न चाहन्छु, त्यसैले म हजुरको शरणमा आएको छु, अब मलाई राम्रो मार्ग निर्देशन गर्नुहोस्। उसको कुरा सुनेपछि महात्माले उसलाई भने, के तिमी साँच्चीकै नसा छोड्न चाहन्छौ? यदि चाहन्छौ भने तिमीले सबभन्दा पहिले मेरो प्रश्नको उत्तर देऊ भन्दै महात्माले प्रश्न सोध्न सुरु गरे। महात्मा बुद्धको प्रश्न थियो, यदि तिम्रो खुट्टाको पैतालामा काँटी भिज्यो भने तिमी के गर्छौ? उसले भन्यो, झिकेर फाल्छु। उसको जवाबपछि महात्माले फेरि अर्को प्रश्न गरे, यदि तिम्रो हातको एक औँला सड्यो त्यसले तिम्रो सम्पूर्ण हातलाई नै असर गर्यो, जसको कारणले गर्दा त्यसलाई तिमीले काट्नुपर्ने भयो, त्यति बेला तिमी के गर्छौ? महात्मा, मैले मन नलाग्दा नलाग्दै पनि त्यो औँलालाई काटेर फालिदिन्छु। त्यसपछि बुद्धले भने, हो, जसरी तिमीले आफ्नो औँलालाई काटेर फाल्न तयार भयो त्यसरी नै तिमीले नसा सेवन गर्ने बानीलाई तिम्रो माइन्डदेखि त्यसरी नै निकाल्नुपर्छ, तब मात्र तिमीले त्यसलाई सधैँको लागि हटाउन सक्छौ। हो, तपाईँले पनि आफूमा भएको खराब बानीहरूलाई यसरी नै निकाल्नुपर्छ। खराब बानीहरू सिर्जना गर्न सजिलो हुन्छ, तर त्यसको अन्त्य गर्न निकै कठिन हुन्छ। हाम्रो माइन्डसेट एकदमै कमजोर हुन्छ। हामीले सोच्छौँ कि अब हामीले बानीहरू परिवर्तन गर्न सक्दैनौँ, तर हामीले चाह्यौँ भने आफूमा भएको खराब बानीलाई हटाउन सक्छौँ। त्यसकारण तपाईँले पनि आफ्नो माइन्डसेट बलियो बनाउनुहोस् र आफूमा भएका खराब बानीहरूलाई हटाउने कोसिस गर्नुहोस्। नम्बर 7, खराब बानी छोड्नको लागि भोलिको पर्खाइ नगर्नुहोस्। भोलिको दिन राम्रो आउँछ वा आउँदैन थाहा छैन, तर पनि मानिस भोलिको पर्खाइ गरेर बस्दछन्। यदि तपाईँले कुनै पनि काम गर्नुहोस् भने आज गर्नुहोस्, अहिले नै गर्नुहोस्, भोलिको पर्खाइ गर्न बन्द गर्नुहोस्। भोलिको दिन कसैले पनि देखेको हुँदैन, तर पनि मानिसहरूले भोलिको लागि धेरै आशाहरू राखिरहेका हुन्छन्। मानिसहरूमा खराब बानीहरू धेरै फैलिनुको कारण पनि भोलिदेखि छोड्छु, आजको दिन त गइहाल्यो भन्नाले हो। यही भोलि शब्दले नै मानिसमा धेरै नकारात्मक विचार उत्पन्न हुन्छन् र उनीहरूले खराब बानीलाई पनि हटाउन सक्दैनन्। त्यसकारण तपाईँले खराब बानीलाई छोड्नको लागि आजैदेखि प्रयास गर्नुपर्छ। भोलि भन्न बन्द गर्नुहोस्। भोलिको प्रतीक्षा गर्नुहुन्छ भने तपाईँले कहिले पनि आफूलाई सफल बनाउन सक्नुहुन्न र तपाईँले चाहेको खराब बानी पनि त्याग्न सक्नुहुन्न। कुनै पनि बानीलाई हटाउने सबभन्दा राम्रो तरिका भनेको आज हो र अहिले हो। यदि तपाईँले आज आफूमा भएका खराब बानीलाई हटाउन सक्नुहुन्न भने तपाईँले भोलि आफ्नो बानीहरू परिवर्तन गर्नको लागि असम्भव छ। त्यसकारण यदि तपाईँमा खराब बानीहरू छन् भने, जस्तै चोरी डकैती गर्ने, मानिससँग झगडा गर्ने, मोबाइल हेरिरहने, कामको ढिलाइ गर्ने, काम गर्नको लागि अल्छी गर्ने, बिहान ढिलो समयसम्म सुत्ने, राति धेरै समयसम्म नसुत्ने, जङ्क फुड खाने,
रक्सी पिउने, चुरोट सेवन गर्ने, घरको खानामा ध्यान नदिने यी पनि खराब बानीहरू हुन्। यिनीहरूले तपाईँको स्वास्थ्य र तपाईँको आर्थिक अवस्था दुवैलाई सखाप पार्दछन्। यी बानीले तपाईँलाई एक दिन ठुलो नोक्सान पुर्याउनेछन्। त्यसकारण तपाईँले आफूमा भएको खराब बानीलाई हटाउनको लागि आजैदेखि कोसिस गर्नुहोस्। जीवनमा खराब समय आयो भनेर चिन्ता मान्नु पर्दैन, किनकि खराब समय त एक दिन अवश्य बद्लिन्छ। तर तपाईँको जीवनमा खराब बानीहरू छन् भने तपाईँले त्यसमा चिन्ता गर्नुपर्छ, किनकि समय एक दिन बद्लिन्छ, तर बानी हामीले बदल्ने कोसिस नगर्दाको दिनसम्म कहिल्यै पनि बद्लिन्न र यसले ठुलो समस्या निम्त्याउन सक्छ। त्यसकारण तपाईँ खराब समयसँग होइन खराब बानीसँग डराउनु पर्छ। जीवनका साना साना कमजोरीले नै मानिसलाई एक दिन ठुलो समस्यामा पार्ने गर्छ। समय आउँछ तर समयले तपाईँलाई कहिल्यै पनि पर्खिँदैन। अहिले तपाईँको लागि समय आएको छ, त्यसकारण आफ्नो खराब बानीलाई हटाउने प्रयास तपाईँ स्वयंले गर्नुपर्छ। यसको लागि हामीले दिएका यी उपायलाई जीवनमा लागू गर्नुहोस्। एक दिन अवश्य पनि तपाईँले आफ्नो बानीहरू बदल्न सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको नयाँ जीवन बदल्ने भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।